हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा रिग्रेसन एनालाइसिस सम्बन्धी कुराहरू गरिरहेका छौँ है। र आज अलिकति थियोरिटिकल पोर्सन छ यसमा, प्रपर्टिज अफ रिग्रेसन कोफिसियन्ट्सहरू र कोरिलेसन र एउटा रिग्रेसन एनालाइसिसको बिच कुन चुज गर्दा कुन बेला कुन चुज गर्दा ठिक होला, किनभने यी दुईटैले दिने खालको मिनिङहरू एउटै टाइपको छ हैन। त्यसैले कुन बेला कुन युज गर्दाखेरि अलिकति सजिलो हुन्छ अथवा अझै राम्रो रिजल्ट्सहरू निस्किन्छ, हो त्यो कुरामा ध्यान पुर्याउनु पर्यो। सुरुमा चाहिँ हामीले प्रपर्टिज अफ रिग्रेसन कोफिसियन्ट्सहरू कस्तो कस्तो प्रपर्टिज यसले क्यारी गर्छ हो त्यो कुराहरू बारे थोरै स्टडी गरौँ है। जस्तै हामीसँग दुईटा रिग्रेसन कोफिसियन्ट्सहरू छन्, के त BXY एन्ड BYX भन्ने छ। पहिलो प्रपर्टी भनेको दे बोथ ह्याभ सेम साइन, दे बोथ ह्याभ के छ त तिनीहरूको सेम साइन हुन्छ, ठिक छ। तिनीहरू पोजिटिभ भयो भने दुईटै पोजिटिभ हुन्छ, नेगेटिभ भयो भने दुईटै नेगेटिभ हुन्छ। यो हुनुलाई चाहिँ के भन्छ त यिनीहरूको सिग्नेचर प्रपर्टी भनेर भन्छ, ठिक छ। यिनीहरूको यो एउटा सिग्नेचर प्रपर्टी भयो हैन। दुईटै पोजिटिभ भयो अथवा नेगेटिभ भयो भने यसलाई सिग्नेचर प्रपर्टी अफ रिग्रेसन कोफिसियन्ट्स भनेर भन्छ। त्यसै गरी दोस्रोमा के छ भन्दा यदि हाम्रो BXY चाहिँ ग्रेटर देन 1 भयो भने BYX जुन छ हाम्रो लेस देन 1 हुनुपर्छ हैन, यदि यो भयो भने। त्यसै गरी यदि BYX चाहिँ ग्रेटर देन 1 छ भने हाम्रो BXY जुन छ यो चाहिँ लेस देन 1 हुनुपर्ने जरुरी छ। किन भन्दा हाम्रो भ्यालु अफ कोरिलेसन जुन छ, भ्यालु अफ कोरिलेसन भनेको जहिले पनि 0 र 1 को बिचमा हुने गर्छ। -1 to 1 हुन्छ, त्यही भएर 1 भन्दा ठुलो त हुन सक्दैन भ्यालु हैन। त्यही भएर हाम्रो यो भ्यालु पनि यही बिचमा हुन्छ। यो दोस्रो प्रपर्टी भयो। त्यसै गरी तेस्रो प्रपर्टी भनेको रमाइलो छ। तेस्रो प्रपर्टी R इज के हुन्छ त BXY इन्टु यहाँनिर BYX हुन्छ। अब यो प्रपर्टी कसरी आइपुग्यो होला यहाँसम्म भन्ने कुरा गर्दा सिम्पल छ। जस्तै हामीले एउटा रिलेसन हेरेका थियौँ, यहाँनिर BYX इज R इन्टु सिग्मा Y बाई सिग्मा X र यतापट्टि के थियो BXY इज R इन्टु सिग्मा X बाई सिग्मा Y भनेर थियो। अब यो दुईटालाई मल्टिप्लाई गरिदिउँ, BXY यहाँनिर R इन्टु सिग्मा Y बाई सिग्मा X भयो इन्टु यहाँनिर R इन्टु सिग्मा X बाई सिग्मा Y भयो। अब यो त क्यान्सल आउट भयो र R स्क्वायर भनेको के भयो त BYX BXY भनेपछि R इज रुट अन्डर BYX इन्टु BXY हुन गयो हैन। यसरी हामीले डेराइभ गर्न सक्छौँ यो रिलेसन। त्यसपछि अर्को प्रपर्टी भनेको यसलाई चाहिँ अर्को नामले के पनि भनिन्छ भने फन्डामेन्टल प्रपर्टी पनि भनिन्छ। यो हाम्रो कोरिलेसन र रिग्रेसन सम्बन्धी एउटा फन्डामेन्टल प्रपर्टी पनि हो हैन। जे होस् मेन प्रपर्टी जस्तो भयो एउटा फन्डामेन्टल प्रपर्टी भनेपछि। र हाम्रो सपोज के भयो अरे भन्दा सपोज हाम्रो ओरिजिन यो पोइन्टमा थियो हैन, ओरिजिन 0,0 मा थियो। पहिले जुन हामीले कोअर्डिनेट सिस्टम युज गरिरहेका छौँ 0,0 मा थियो। अब यो ओरिजिनको पोइन्टलाई मैले यहाँनिर पुर्याइदिएँ अरे, ठिक छ। सपोज 1,1 मा पुर्याइदिएँ अरे। यदि मैले यसरी 1,1 मा पुर्याएँ भने के हुन्छ त मेरो रिग्रेसन कोफिसियन्ट्सहरूको भ्यालुमा केही पनि चेन्ज आउँदैन, ठिक छ। ओरिजिनमा चेन्ज ल्याए भने मेरो रिग्रेसन कोफिसियन्ट्सको भ्यालुमा केही पनि चेन्ज आउँदैन। तर अब मैले यहाँनिर स्केलको कुरा भनेको कुनै कुरालाई तन्काए अथवा कुनै कुरालाई खुम्चाए भने, यदि मैले स्केलको कुरा ल्याएँ भने चाहिँ यहाँनिर के भइदिन्छ त हाम्रो रिग्रेसन कोफिसियन्ट्समा चेन्ज आइदिन्छ। यसलाई अर्को प्रपर्टी बनाएर लेखौँ हामीले। अर्को प्रपर्टी भनेको यहाँनिर के रहेछ त मैले RC लेखेँ रिग्रेसन कोफिसियन्ट्सको लागि। रिग्रेसन कोफिसियन्ट्स आर इन्डिपेन्डेन्ट अफ चेन्ज इन स्केल चेन्ज इन ओरिजिन बट नट इन स्केल, ठिक छ। ओरिजिनमा चेन्ज भयो भने यो उसमा केही चेन्ज आउँदैन रिग्रेसन कोफिसियन्ट्समा, तर स्केलमा चाहिँ के हुन्छ त चेन्ज आयो भने आउँछ, ठिक छ। त्यसै गरी सपोज मेरो दुईटा रिग्रेसन कोफिसियन्ट्स BXY छ, अर्को BYX छ। यो दुईटालाई मैले सम गरेँ
अथवा यसको एरिथमेटिक मिन लिए भने यो भ्यालु चाहिँ के हुन्छ त ग्रेटर देन अर इक्वल टु आर हैन हाम्रो कोरिलेसन कोफिसिएन्ट सँग जुन छ भन्दा ग्रेटर देन हुन्छ कि त इक्वल टु हुन्छ यो प्रपर्टीलाई चाहिँ के भनेर भनिन्छ भन्दा मिन प्रपर्टी भनेर भनिन्छ है ठीक छ यो प्रपर्टीहरुको नाम चाहिँ तपाईहरुले जस अलिअलि याद गर्दा हुन्छ हैन यो प्रपर्टीहरुले जस राम्रो काम गर्छ अब सम्झिनको लागि पनि सजिलो भयो अब जस यसको बारे इन डेप्थ कुराहरु अलिकति बुझ्न अप्ठ्यारो नै हुन्छ किनभने स्ट्याटिस्टिक्स के इनसाइड हामी छिर्नु पर्ने हुन्छ धेरै कुराहरु हुन्छ एउटा टर्म बुझाउन पनि 10 वटा टर्मको निर्माण भएको हुन सक्छ हैन त्यही भएर यो कुराहरुलाई अलिकति तपाईहरुले बिस्तारै बुझ्दै बुझ्दै इन्ट्रेस्ट लाग्यो भने जस हामी कोलाबोरेट गरेर बुझ्न पनि सकिन्छ है त्यस्तो केही इन्ट्रेस्ट लाग्यो अझै डेप्थमा बुझ्न मन लाग्यो भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ ठीक छ यसपछि के कुरा आयो त भन्दा यो प्रपर्टीहरु याद गर्नु होला किनभने न्यूमेरिकलमा पनि आउन सक्छ सपोज तपाईले bxy ग्रेटर देन 1 भेट्नुभयो र त्यही सँगसँगै byx पनि ग्रेटर देन 1 भेट्नु भने ए यो मैले गरेको क्याल्कुलेसन रङ छ किनभने कुनै न कुनै भ्यालु त लेस देन 1 हुनै पर्ने हो भन्ने कुराहरु आउन सक्छ त्यसैगरी bxy र byx क्याल्कुलेट गर्नु भयो अब हाम्रो कोरिलेसन कोएफिसिएन्ट कसरी क्याल्कुलेट गर्ने भन्ने कुराहरु आउन सक्छ हैन हो त्यो कुराहरु भयो अनि यहाँनेर सिग्नेचर प्रपर्टी किन हुनु पर्यो होल्ड गर्नु पर्यो हेर्नुस् त यदि bxy र byx को अपोजिट साइन हुन पाएको भए यहाँनेर त r को अब यो त अन्डर रुट को नेगेटिभ भ्यालु त हामीले लिन सक्दैनौ हैन रुट अन्डर -1 कति हुन्छ हुँदैन नि केही पनि त्यही भएर दुईटैको सेम साइन हुनु पर्छ पोजिटिभ भयो भने दुईटै पोजिटिभ नेगेटिभ भयो भने दुईटै नेगेटिभ हुनु पर्छ है अब कुरा आउँछ हाम्रो चोइस बिट्विन कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस choice between regression and correlation analysis को कुरा आउँछ कसरी चोइस गर्ने कुन चुज गर्ने भन्ने कुराहरु आउँछ जस्तै हामीले एउटा कुरा के हेरेका थियौं भन्दा जस्ट अलिकति टक को कुरा हो यो हैन यहाँनेर हामी अब लेखिराख्नु त पर्दैन के हुन्छ भनेर तर तपाईहरुले यो चाहिँ अलिकति रेफरेन्सको रूपमा बुझ्दा हुन्छ मेनली है अब कोरिलेसन कोएफिसिएन्ट हामीले हेर्यौं मैले सीसी लेखे कोरिलेसन कोएफिसिएन्ट र हामीलेहरुको कोएफिसिएन्ट अफ डिटर्मिनेसन r स्क्वायर कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको हामीले कुन च्याप्टरमा पढाएको थियौं त तपाईहरुले याद होला कोरिलेसन एनालाइसिसमा कोएफिसिएन्ट को बारेमा हामीले स्टडी गरेका थियौं अब त्यो कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको के थियो त एक्सप्लेन्ड भेरिएन्स बाइ टोटल भेरिएन्स हामीले त्यहाँनेर के भनेर यसलाई स्टडी गरेका थियौं भन्दा सपोज हामीले कुनै कोरिलेसन कोरिलेसनको कति भेट्यौं त भन्दा 0.6 भेट्यौं भने त्यसको स्क्वायर गर्यौं भने 0.36 हुन्छ हैन र त्यो डेटाले चाहिँ के भन्दो रहेछ त भन्दा हामीले 36% जति हाम्रो डिपेन्डेन्ट भेरिएबलमा चेन्ज आयो त्यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलको कारण हो भनेर हामी फिक्स हुन सक्छौं र बाँकी रहेको 36 मा 100 मा 36 बाट त कति भयो त 64 बाँकी रहेको 64% चाहिँ के भयो कहाँबाट आयो त्यो थाहा भएन भन्ने कुरा हो अब रिग्रेसन जुन ठ्याक्कै यसरी भन्न खोजे हेर्नुस् है यहाँनेर r = मैले 0.6 लेखे r स्क्वायर = 0.36 अभियस कुरा हो r = 0.6 ले के भन्छ त 60% डिपेन्डेन्ट भेरिएबलमा जुन चेन्ज आयो त्यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलको कारण हो भन्ने जस्तो कुरा दिन्छ तर यहाँनेर अझै हामी एक्ज्याक्ट हुने भयौं नि त ठ्याक्कै भेरिएसन जुन आएको छ त्यो चाहिँ डिपेन्डेन्ट भेरिएबलकै कारण आएको हो है सरी इन्डिपेन्डेन्ट भेरिएबलकै कारण आएको हो है भन्ने कुराहरु हामी भन्न सकिन्छ यहाँबाट जस त्यसरी बुझ्न सकिन्छ हैन र के डिफरेन्सहरु छन् जस्तै रिग्रेसन एनालाइसिस भनेको के हो त भन्दा एउटा रिलेसनशिप हो बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल ठीक छ रिग्रेसन एनालाइसिसले के गर्छ त एउटा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको बीच अब फर्स्ट भिडियोमै हामीले के भनिसक्यौं रिग्रेसनको डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट हुनुको मतलब एउटा कज एन्ड इफेक्टको रिलेसन हुनुपर्छ भन्ने छैन हैन तिनीहरु एकअर्कामा केही न केही तरिकाले डिपेन्ड छन् भन्ने जस्तो कुरा मात्रै हो र प्रेडिक्सन फ्युचर प्रेडिक्सनको लागि ती कुराहरु युज हुन्छ हैन यसरी बुझिन सकिन्छ रिग्रेसन एनालाइसिस भनेको एउटा फ्युचर प्रेडिक्सनको लागि युज हुन्छ भने कोरिलेसन भनेको चाहिँ के को लागि युज हुन्छ त भन्दा x र y बीच कतिको नजिकको सम्बन्ध छ भन्ने कुरामा डिपेन्ड हुन्छ x र y बीच कस्तो सम्बन्ध छ
पोजिटिभ कोरिलेसन छ कि नेगेटिभ छ कि हो त्यस्तो कुराहरू यसले दिन्छ। रिग्रेसन एनालाइसिस कति बेला युज हुन्छ त भन्दा एउटा भेरिएबल चाहिँ ठिक छ यसमा डिपेन्ड हुन्छ नै हुन्छ भन्ने कुरा हामीलाई थाहा छ हैन। जस्तै आकाशमा पानी पर्छ भनेर हामीले भन्यौं भने ए डाक्टरले त सुई लगाइरहेको छ भन्ने कुरा त्यो दुईटा त डिपेन्डेन्ट भएन नि त हैन। आकाशमा पानी पर्नु डाक्टरले सुई लगाउनु त केही डिपेन्डेन्ट छैन हो, त्यस्तो कुराहरू त डिपेन्ड छैन नि हो, त्यस्तो नलिने। तर एकअर्कासँग एकदमै रिलेटेड कुरा, जस्तै क्रप प्रोडक्सनको कुरा गर्यौं त्यहाँनिर हामीले फर्टिलाइजर हालेनौं भने क्रप प्रोडक्सन कम हुन सक्छ। त्यसैले फर्टिलाइजरले त एउटा डाइरेक्ट रिलेसन राख्छ नि त, एउटा डिपेन्डेन्ट कुरा भयो नि त। डाइरेक्ट कज एन्ड इफेक्टको रिलेसन नहुन सक्ला किनभने फर्टिलाइजर बिना पनि त फल्न त फल्छ नि, तर केही हदसम्म त इफेक्ट गर्छ। त्यही भएर के हुन्छ त जब हामीले रिग्रेसन एनालाइसिस गर्छौं त्यति बेला के बुझ्नुपर्छ हामीले एउटा भेरिएबल चाहिँ अर्कोसँग डिपेन्डेन्ट हुनै पर्छ हैन, डिपेन्डेन्ट हुनै पर्छ। ठीक छ। कोरिलेसन एनालाइसिसमा के हुन सक्छ त भन्दा तिनीहरू त्यसरी डिपेन्ड नभएको पनि हुन सक्छन् हैन, तिनीहरू त्यसरी डिपेन्ड नभएको हुन सक्छन्। जस्ट हामीले चाहिँ एक अर्कामा कस्तो खालको तिनीहरूले कन्सिक्वेन्सेसहरू ल्याउँछ भन्ने कुराहरू मात्रै चेक गर्छौं। त्यसैगरी कोरिलेसन कोफिसिएन्ट भनेको चाहिँ चेन्ज अफ ओरिजिन र स्केलसँग डिपेन्ड हुँदैन हैन। तर रिग्रेसन कोफिसिएन्ट के हुन्छ त इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन बट नट स्केल। ठीक छ। कोरिलेसन कोफिसिएन्ट ओरिजिन चेन्ज होस् स्केल चेन्ज होस् मतलब भएन, तर रिग्रेसन कोफिसिएन्टमा चाहिँ स्केल चेन्ज भयो भने चेन्ज आउँछ नभए ओरिजिनमा चेन्ज आउँदैन। अब यति पढिसकेपछि के हामीले बुझ्यौं त कुन युज गर्ने, किन भन्दा तपाईले कस्तो खालको स्टडी गरिराख्नु भएको छ त्यो अनुसार के हुन्छ त कोरिलेसन र रिग्रेसन एनालाइसिस डिपेन्ड हुन्छ। जस्तै तपाईलाई थाहा पाउनु पर्यो डिग्री अफ एसोसिएसन, डिग्री अफ एसोसिएसन थाहा पाउनु पर्यो भने त्यति बेला तपाईले के युज गर्नुहुन्छ कोरिलेसनको युज गर्नुहुन्छ। कति एसोसिएटेड छ एकअर्कासँग भनेर कोरिलेसन युज गर्नुहुन्छ। त्यसैगरी तपाईले प्रेडिक्सन गर्नु छ, फ्युचर प्रेडिक्सन गर्नु छ भने तपाईले रिग्रेसनको युज गर्नुहुन्छ। तपाईले यो फ्याक्टर हेर्नु, हामीले भेरिएबलहरु बीच कति रिलेसन छ भनेर चेक गर्ने हो कि प्रेडिक्सन गर्ने हो भन्ने कुरा हेर्ने हो। त्यो अनुसार हामीले के गर्छौं त रिग्रेसन अथवा कोरिलेसनको कामहरु गर्ने काम गर्छौं। ठीक छ। मेन कुराहरु भनेको यिनीहरु नै हो। यहाँसम्म सायद तपाईहरुले बुझ्नुभयो होला। केही कुरा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ। तपाईहरुलाई पनि कुनै सब्जेक्ट्सहरु पढाउन मन छ हैन, तपाईहरुलाई पनि आफूले बुझेको कुराहरु दिन मन छ, म पनि नेपाली स्टुडेन्ट्सहरुको लागि केही गर्न चाहन्छु, एजुकेसनको लागि केही चेन्जहरु ल्याउन चाहन्छु हैन। यस्तो नयाँ मेथडले पढायो भने सायद विद्यार्थीलाई यो कुरामा चाहिँ धेरै प्रब्लम नहोला भन्ने खालको तपाईहरुसँग कन्सेप्ट छ, के न्यू कन्सेप्ट्सहरु छ जुनै फिल्ड सम्बन्धी पनि। किनभने म्यानेजमेन्ट पढ्ने विद्यार्थी भन्ने बित्तिकै एउटा मात्रै हुँदैन, तपाईहरुसँग धेरै प्रकारको आइडियाजहरु हुन सक्छ हैन। त्यो आइडियाजहरु कोलाबोरेट गरौँ र नेपाली स्टुडेन्ट्सहरुको लागि एजुकेसनको लागि एउटा राम्रो प्लेटफर्म हामीले इस्टाब्लिश गर्नुपर्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।